रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटन हुनु दुःखद भएको सांसदहरूको टिप्पणी। प्रधानमन्त्री ओलीले देशलाई राजनीतिक दुर्घटनाको बिन्दुमा पुर्याएको कांग्रेस सांसदको आरोप। आधिकारिकताको माग गर्दै नेकपाको दाहाल नेपाल पक्षले दिएको निवेदन निर्वाचन आयोगले खारेज गरेको भन्ने प्रधानमन्त्री ओलीको भनाई झुटो रहेको सरकारवालाको भनाई। पार्टीका सांसदहरू अनुशासनहीन भएको र सभामुखले पनि पदीय मर्यादा अनुसार काम नगरेकाले प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्रीको दावी। वैदेशिक रोजगारमा जानेहरूका लागि अनिवार्य गरिएको प्रस्थान पूर्वको अभिमुखीकरण तालिमको प्रभावकारितामा प्रश्न अनलाइन मार्फत श्रम नवीकरण कार्य सुरु। कोरोना विरुद्धको फाइजर बायोनटेकले उत्पादन गरेको खोप डब्ल्युएचओको आकस्मिक प्रयोगको सूचीमा खोपको समानान्तर वितरणका लागि बाटो खुलेको भनाई। र राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा फुटबलको मुख्य प्रशिक्षकमा अरुणा गुरुङलाई नियुक्त। टोकियो ओलम्पिक आगामी जुलाई 23 मा सुरु हुने जापान सरकारको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु भएको छ। सरकारले प्रतिनिधि सभा विघटन गरे पनि राष्ट्रिय सभाको 7औं अधिवेशन भने आज सुरु भएको हो। अधिवेशनको पहिलो दिन आज दलीय प्रतिनिधित्वका आधारमा धारणा राखेका सांसदले पार्टीभित्रको विवादका कारण प्रतिनिधि सभा विघटन हुनु दुःखद भएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभामा नेकपा संसदीय दलका नेता दीनानाथ शर्माले प्रतिनिधि सभाको विघटन उचित हो कि होइन भन्ने छलफलको विषय भए पनि अहिलेको सन्दर्भमा प्रतिनिधि सभा विघटन हुनु सही नभएको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटनबारे राष्ट्रिय सभाको बैठकमा छलफल उठ्ने र दलका सांसद विभाजित मानसिकता लिएर सदनमा आउनु परेको उल्लेख गर्नुभयो। नेकपा विभाजन सिद्धान्त र दर्शनको आधारमा नभई राजनीतिक कारणले हुन लागेको शर्माको भनाइ थियो। कंग्रेस सांसद जितेन्द्र नारायण देवले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई राजनीतिक दुर्घटनाको बिन्दुमा पुर्याएको आरोप लगाउनुभयो। जनताको ठूलो त्याग, बलिदान र विभिन्न खालका आन्दोलनको एकीकृत उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्ने हो कि भन्ने सर्वत्र चासो र चिन्ता उठिएको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले राज संस्थाको पक्षमा आन्दोलन चलिरहेका बेला सरकारले प्रतिनिधि सभा विघटन गर्दा राज संस्थाको पक्षमा ओकालत गर्नेहरूलाई फाइदा भएको तर्क गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा सरकारले विभिन्न समयमा जारी भएका 7वटा अध्यादेश समेत पेश गरेको छ। सरकारले संवैधानिक परिषद काम, कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश पेश गरेको हो। यस्तै औषधि तेस्रो संशोधन अध्यादेश, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पनि राष्ट्रिय सभामा पेश भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको आधिकारिकता र चुनाव चिन्ह सूर्य माग गर्दै पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगमा दिएको निवेदन कानूनी रीत नपुगेकाले फिर्ता गरिएको दावी गर्नु भएको छ। तर निर्वाचन आयोगको अधिकारी र दाहाल नेपाल पक्ष नेताले भने सो विषयमा कुनै निर्णय नभएको बताएका छन्। प्रवासी नेपाली एकता मञ्चको कार्यक्रमलाई भर्चुअल माध्यमबाट आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपाको आधिकारिक धार आफू भएको र चुनाव चिन्ह सूर्य पनि आफ्नै भएको दावी गर्नु भएको हो। निर्वाचन आयोगले हिजो दाहाल नेपाल पक्षको निवेदन रीत नपुगेको र अनुचित रहेकाले रद्द गरेको ओलीको भनाइ थियो। उहाँहरूले निर्वाचन आयोगमा निवेदन दिनुभएको रहेछ। निर्वाचन आयोगले हिजो उहाँहरूको निवेदन रीत नपुगेको र अनुचित निवेदन भनेर हिजो रद्द गरेर फिर्ता पठाइयो। उहाँहरूको आधिकारिक पार्टी हामी हौं भन्ने दाबी थियो। त्यो दाबी हिजो निर्वाचन आयोगले यो अङ्ग नपुगेको, यो ब्यौरा पनि नपुगेको, यो कानुन पनि उल्लेख नभएको, यो केही प्रमाण नभएको, यस्तो खालको यसको केही अर्थ छैन भनेर त्यो फिर्ता पठाइयो। हामी निर्वाचन आयोग गएका छैनौँ र हामीलाई निर्वाचन आयोग जानुपर्ने आवश्यकतै छैन, किनभने हामी आधिकारिक पार्टी हौँ। चिन्ह हामीले पाऊँ भनेर उहाँहरू जानुभएको थियो, त्यो निर्वाचन आयोगले अस्वीकार गर्यो। हामी सबै छ चिन्ह, किन जानु पर्यो? निर्वाचन आयोग र दाहाल नेपाल पक्षले भने आयोगले त्यस्तो निर्णय नगरेको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले झुट बोलेको बताएका छन्। आयोगको राजनैतिक दल र कानून सम्बन्धी शाखाका कानून उपसचिव गंगाबहादुर खरेलले नेकपाको निवेदनको विषयमा कुनै निर्णय नभएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूले निर्णय गरेको भए जानकारी नभएको तर आफ्नो तहबाट भने त्यस्तो निर्णय नभएको उहाँको भनाइ थियो।
आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ र आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले पनि नेकपाको निवेदनमा कुनै निर्णय नभएको प्रतिक्रिया दिएका छन्। नेकपाको दाहाल नेपाल पक्षबाट निर्वाचन आयोगमा कानूनी कुराहरूको नेतृत्व गरिरहेका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले प्रधानमन्त्रीको भनाइ झुटो रहेको बताउँदै हिजो मात्रै सम्पर्क गर्नुपर्ने नेताहरूको नामावली निर्वाचन आयोगमा बुझाएको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चल्नै नसक्ने र अराजक भएकाले संसद विघटन गरेको बताउनु भएको छ। प्रवासी नेपाली एकता मञ्चका नेता र कार्यकर्ताहरूको कार्यक्रमलाई भर्चुअल माध्यमबाट आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नै पार्टीका सांसदहरू अनुशासनहीन भएको र सभामुखले पनि पदीय मर्यादा अनुसार काम नगरेकाले ताजा जनादेशको दबाई खोजेको बताउनुभयो। पार्लियामेन्ट्री पार्टीमा सभामुख जस्तो मर्यादित पोस्टबाट 3:30 बजे गएको प्रस्ताव गएको छ भने पनि संसद विघटन भइसकेपछि त्यसलाई वैधानिकता दिनका लागि 10:30 बजे नै भएको छ, 10:40 मै भएको छ, 10:50 मै भएको छ भनेर झुटो शनाखत सभामुख जस्तो मान्छेबाट यसको तिर्ते काम हुनु कहाँसम्म लज्जास्पद कुरा। यसको दबाई के हो? यसको दबाई ताजा जनादेश। आफू निर्वाचनबाट अध्यक्ष भएको र सर्वसम्मत दलको नेता भएकाले बहुमत आफूसँगै भएको प्रधानमन्त्रीको दाबी थियो। प्रदेश 2 को प्रमुख प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। मण्डललाई संसदीय दलको नेताबाट हटाउन प्रदेश सांसदको हस्ताक्षर संकलन गरी नेकपा दाहाल नेपाल समूहले अविश्वासको प्रस्ताव दर्ता गराएको नेकपा संसदीय दलका सचेतक बेची लुङकेलीले बताउनुभयो। अविश्वास प्रस्तावमा 17 जना प्रदेशसभा सदस्यको हस्ताक्षर छ। प्रदेश 2 मा नेकपाको 32 सांसद रहेकोमा 20 जना आफ्नो पक्षमा रहेको उहाँको दाबी छ। नेकपाको दाहाल नेपाल पक्षले संसदीय दलका नेता मण्डल विरुद्ध दलको विधान अनुसार अविश्वासको प्रस्ताव दर्ता गराएको प्रदेश 2 का प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवले बताउनुभयो। यस्तै प्रदेश 1 का मुख्यमन्त्री तथा नेकपा संसदीय दलका नेता शिवधन राईले विधान विपरीत आफू विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको भन्दै प्रदेशसभा सदस्य उपेन्द्र घिमिरेलाई निलम्बन गर्नुभएको छ। उहाँले हिजो पनि 15 जनालाई 3 महिनाका लागि निलम्बन गर्नुभएको थियो। नेकपाका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीले घिमिरेलाई निलम्बन गरेको बोधार्थ प्रदेशसभामा आज दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्धका आज संघीय राजधानी काठमाडौँमा प्रदर्शन गरेको छ। भ्रष्टाचार, बेरोजगारी, महँगी तथा कोरोना संक्रमण नियन्त्रणमा सरकार असफल भएको भन्दै राप्रपाले आज काठमाडौँ केन्द्रित प्रदर्शन गरेको हो। भ्रिकुटी मण्डपबाट सुरु भएको प्रदर्शन रत्न पार्कमा पुगेर कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै अध्यक्षहरू कमल थापा, पशुपति शमशेर जवार र प्रकाश चन्द्र लोहनी सहितका नेताले वर्तमान सरकार पूर्ण रूपमा असफल भएकाले विकल्प खोज्न आवश्यक रहेको बताएका थिए। नेपालमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको पुनरावलोकन गर्दै राजतन्त्रको पुनर्स्थापना तथा देशलाई धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गरिनुपर्ने उनीहरूको भनाइ थियो। राप्रपाले दोस्रो चरणको आन्दोलन चाँडै सुरु गर्ने नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतको आदेश अनुसार प्रतिनिधि सभा विघटनबारे राय दिन नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनले 5 जना एमेकस क्युरी चयन गरेका छन्। नेपाल बार एसोसिएसनले 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनले 2 जना वरिष्ठ अधिवक्तालाई मनोनयन गरेका हुन्। नेपाल र सर्वोच्च बारबाट एमेकस क्युरीको नाम सर्वोच्च अदालतमा पठाइसकेको नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले बताउनुभयो। नेपाल बार एसोसिएसनले बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनालीको नाम सिफारिस गरेको हो भने सर्वोच्च अदालत बार एसोसिएसनले खगेन्द्र अधिकारी र पूर्णमान साक्यको नाम चयन गरेको हो। गम्भीर संवैधानिक एवं कानूनी प्रश्न जोडिएका विषयमा सर्वोच्च अदालतले विशेषज्ञता भएका कानून व्यवसायीहरूको राय लिन एमेकस क्युरी झिकाउने गर्छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय खारिजको माग गर्दै दायर दर्जन बढी रिटमाथि राय दिन सर्वोच्चको गत शुक्रबारको संवैधानिक इजलासले 5 जना एमेकस क्युरी उपलब्ध गराउन नेपाल बार र सर्वोच्च बारलाई भनेको थियो। अब सविस्तारको पालो। कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य गरिएको प्रस्थानपूर्वको अभिमुखीकरण तालिमको प्रभावकारिताका विषयमा यति बेला प्रश्न उठ्न थालेको छ। हाल यथावस्थामा सञ्चालित तालिमको अनुगमन, उपयोगिता लगायतका विषयमा सरकारले ल्याएको नयाँ पाठ्यक्रमले पनि सम्बोधन गर्न नसकेको गुनासो चुलिएको छ। गन्तव्य मुलुकमा कामदारलाई आवश्यक पर्ने सिप र नेपालमा प्रदान गरिने तालिमबीच तालमेल नहुँदा अधिकांश नेपाली कामदारहरू समस्यामा पर्ने गरेका छन्। जुन म काम भनेर आएको थिएँ होइन, त्यो काम मैले पाइनँ, मलाई अर्कै काममा हालिदियो। अर्को काममा पनि अब त्यही बेसिक दिन्छु भनेर मलाई काम लगाएको मलाई कम्पनीले, तर अब त्यही बेसिक मलाई दिँदा पनि दिएन। मैले त्यत्रो ओभर टाइम पनि गरेँ, तर कम्पनीले कहिले पनि ओटी हाल्दैन। सब एउटा यो फर्मालिटिज मात्रै छ क्या, देखावटीको लागि मात्रै हो। उनी हुन् वैदेशिक रोजगारीका क्रममा दुबईमा रहेका योगेश गन्धर्व। उनी जस्तै कामदारहरू नठगिउन् र समस्यामा नपरुन् भनेर वैदेशिक रोजगार ऐन 2064 को दफा 27 ले वैदेशिक रोजगारीमा जाने कामदारले वैदेशिक रोजगारीमा जानु अघि अनुमति प्राप्त संस्थाबाट तालिम लिनुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ, जसमा विशेष गरी विदेश जाने प्रक्रिया, भर्ना प्रक्रिया, पारिश्रमिक, सेवा सुविधा, रोजगारदाता, गन्तव्य मुलुकको बारेमा, व्यक्तिगत स्वास्थ्यको बारेमा, त्यहाँको प्रचलित कानून, कमाएको पैसाको बचत र सुरक्षा लगायतको बारेमा जानकारी दिनुपर्ने उल्लेख छ। तर हालको अभिमुखीकरण तालिम कानूनी औपचारिकता पूरा गर्नमा मात्रै सीमित देखिन्छ। तालिम प्रभावकारी नभएकोले प्रस्थान पूर्वको अभिमुखीकरण तालिम वैदेशिक रोजगार ऐनले अपेक्षा गरे अनुसार प्रभावकारी नदेखिएको गुनासो चुलिएको छ, जसलाई स्वयं वैदेशिक रोजगार बोर्डले समेत स्वीकारेको छ। बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ, सामान्य रूपमा खाडी मुलुकमा जहाँ 55 डिग्री तापक्रम हुन्छ त्यस्ता ठाउँमा काम गर्न जाँदा र त्यसरी 55 डिग्रीमा काम गरेर फर्किँदा आफ्नो कोठामा चिसो एसी लगाएर चिसो पानी खाएर चाहिँ नसुत्नु है, तिम्रो ज्यानै जान सक्छ भन्ने सामान्य कुरा पनि हामीले राम्रोसँग सिकाएर पठाउन सकेनौं कि भन्ने चाहिँ बोध चाहिँ त्यो मलाई चाहिँ यताकता दिमागमा आउँछ। प्रस्थान पूर्वको तालिमलाई प्रभावकारी बनाउन विगतमा विदेश गइसकेको अनुभवी कामदारलाई तालिममा अनिवार्य उपस्थित गराउने प्रावधान ल्याए पनि त्यसको सही रूपमा कार्यान्वयन हुन सकेको छैन। त्रिभुवन विमानस्थलमा नै कामदारको औँठा छाप थम्ब प्रिन्ट लिने भनिए पनि त्यो हाल बन्द भइसकेको छ। अर्कोतर्फ अभिमुखीकरण तालिमको पाठ्यक्रममै सुधार गर्नुपर्ने सरकारवालाको माग छ। सरकारले ल्याएको अभिमुखीकरण कार्यविधिमा कतिपय प्राविधिक पक्ष नसमेटिएको उनीहरू बताउँछन्। पाठ्यक्रम सुधार सहित निरन्तर अनुगमनको माग गरे पनि त्यसमा सरकारी निकायको ध्यान पुग्न सकिरहेको छैन। वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष राजाराम गौतम वैदेशिक रोजगार ऐन, नियमावली, कार्यविधि र पाठ्यक्रममा धेरै समस्या भए पनि त्यसलाई सम्बोधन गर्न सरकारले कुनै पहल नगरेको बताउनुहुन्छ। नयाँ परिस्थितिमा धेरै कुराहरू चेन्जेस भइसकेका छन्, त्यहाँका चाहिँ काम गर्ने सिस्टमका कुराहरू सबै चाहिँ चेन्ज भइसकेका छन्। तर हामी पुरानै पाठ्यक्रममा चाहिँ प्रश्न गर्नु पर्ने भाव र आवश्यक पर्ने र चाहिँ जति चाहिँ सूचना डेलिभर गर्न सकेका छैनौँ कि भन्ने चाहिँ हामीलाई। अर्को कार्यविधिमा थुप्रै विमतिहरू छन्, हामीसँग हाम्रा कुराहरू इन्ट्रेस्टै भएन। सरले एप्लिकेसनमा ल्याउनु भयो, म चलन क्षमतामा कतिजना वैदेशिक रोजगारमा पठाउनु हुन्छ होइन, वैदेशिक रोजगार जाने मान्छे त्यो क्षमता त्यो लेभलको मान्छे कतिजना हुन्छन् एप चलाउनु सक्छ। आप्रवासी महिला कामदारको पक्षमा ओकालत गर्दै आएको संस्था पौरखी नेपालकी मन्जु गुरुङले महिला कामदारको विषयमा सरकारवाला पक्षसँग छलफल नै नगरी बनाइएको पाठ्यक्रम अपूर्ण रहेको बताउनुभयो। तुलनात्मक रूपमा महिला दिदीबहिनीहरू अझ बढी जोखिमपूर्ण अवस्थामा यात्रा गरिराख्नु भएको छ र उहाँहरू चाहिँ यो ओरिएन्टेसन यो अभिमुखीकरण तालिममा उहाँहरूको सहभागिता एकदमै न्यून छ। अब यो परिवर्तन गर्ने, परिमार्जन गर्ने, बनाउने, लेखन पुनर्लेखन गर्ने सबै कुरामा चाहिँ कन्सल्टेटिभ प्रोसेसबाट तपाईहरु जानुभयो कि भएन, मैले थाहा नपाएको हो कि। यद्यपि बोर्डले भने सबै पक्षसँग छलफल गरेर कार्यविधि सुधार गरेको र बोर्ड बैठकले पनि त्यसलाई अनुमोदन गरिसकेको बताएको छ। कार्यविधि आगामी महिनाबाट कार्यान्वयनमा ल्याई प्रस्थान पूर्वको अभिमुखीकरण तालिमलाई पूर्ण रूपमा प्रभावकारी बनाउने दाबी बोर्डको छ। पुनः बोर्डका निर्देशक श्रेष्ठ, करिकुलम रिभ्यू समिति छ, त्यो समिति धेरै पटक चाहिँ यहाँ छलफल गऱ्यौँ। त्यसमा त्यो विभिन्न गैर सरकारी संस्था, ओरिएन्टेसन सेन्टरका प्रतिनिधिहरूलाई समेत आमन्त्रण गरेर त्यो रिभिजन चाहिँ गरियो। अब आइएलओले पनि राम्रो सपोर्ट हामीलाई यो रिभिजनमा
गरेको छ, अन्य स्टेक होल्डरहरूबाट पनि भएको छ। वैदेशिक रोजगार ऐन अनुसार अभिमुखीकरण तालिम नलिएको कामदारको अन्तिम श्रम स्वीकृति हुँदैन। अनुमति प्राप्त संस्थाबाट 700 रुपियाँ लिएर हाल अभिमुखीकरण तालिम दिने गरिएको छ। विदेश उड्नु अघि कामदारका लागि महत्वपूर्ण तालिम भए पनि नियामक निकाय गम्भीर नबन्दा हजारौं कामदार ठगिँदै आएका छन्। तालिम लिनु भनेको आफूले गर्ने काम, सेवा सुविधा, आफूले काम गर्ने कम्पनी लगायतका विषयमा जानकारी लिनु पनि हो। तर विदेश उड्न 2 दिन अघि मात्र 11 घण्टाको अभिमुखीकरण तालिम कामदारलाई जानकार बनाउन हात्तीको मुखमा जीरा बन्दै आएको छ। सरकारले थोरै ध्यान पुर्याउन सके वैदेशिक रोजगारीका क्रममा हुने गरेको अनियमितता र कामदारको बिचल्ली कम हुने थियो कि। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा थप 426 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये महिला 153 र पुरुष 273 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार यो सँगै कोरोना संक्रमितको संख्या 2,61,019 पुगेको छ। सोही अवधिमा 748 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 5225 पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या 6048 जना रहेको छ। पछिल्लो 24 घण्टामा थप 8 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 1864 पुगेको छ। यसैबीच कोरोना संक्रमण विरुद्धको खोप आयातका लागि उत्पादककर्ता मुलुकका राजदूत लगायतका प्रतिनिधिसँगको भेटघाटलाई तीव्रता दिएको स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ। भारत तथा रुसका राजदूतहरूसँगको भेटमा खोप आयात सहज बनाउने बारे छलफल भएको मन्त्री त्रिपाठीले बताउनुभयो। खोप ल्याएर भण्डारण गर्नका लागि सरकारले आवश्यक तयारी गरिसकेको उहाँको भनाइ छ। अब केही समाचार संक्षेपमा। राष्ट्रिय सभाका 1 सांसद र 5 जना कर्मचारीमा कोरोना संक्रमण भएको छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन अघि हिजो कोरोना परीक्षण गरिएका मध्ये 6 जनामा संक्रमण भेटिएको संसद सचिवालयले जानकारी दिएको छ। जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी पार्टी बीच एकता घोषणा भएको छ। दुवै पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा ललितपुरमा एक कार्यक्रम गरी एकता घोषणा भएको हो। हवाई उडान नहुँदा मुस्ताङवासीले समस्या झेल्नु परेको छ। पछिल्लो समय मुस्ताङ तङ्गिँदै गएको भन्दै स्थानीयले पोखरा जमसम हवाई उडान खुला हुन माग गरेका छन्। नेपाल र नेपालीको राष्ट्रिय पहिचान झल्काउने नेपाली टोपीको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आज टोपी दिवस मनाइएको छ। मुस्ताङको मुक्तिनाथ मन्दिर आगामी मंगलबारबाट खुला गरिने भएको छ। मुक्तिनाथ विकास समिति, स्थानीय प्रशासन, जनप्रतिनिधि र प्रहरी बीच आज भएको छलफलमा मन्दिर खुलाउने सहमति भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मातहतका निकायलाई आधिकारिक धारणा प्रवक्ता मार्फत प्रभाव हुने व्यवस्था मिलाउन निर्देशन दिएको छ। राजस्व छलीको आरोपमा राजस्व अनुसन्धान कार्यालयले सुनसरीको धरान 12 महेन्द्र पथका हार्डवेयर व्यवसायी बाबु छोरा किसान अग्रवाल र अग्रिम अग्रवाललाई पक्राउ गरेको छ। उनीहरूको 2वटा हार्डवेयर पसल र गोदाममा पनि सिल गरिएको छ। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। नमस्कार, पर्वत डायरीबाट म रामकृष्ण लामिछाने। मालपोत कारले पर्वत तोडफोड गरेका जलजला गाउँपालिका 3 का सुमन बहादुर खत्रीलाई धरौटीमा रिहा गरिएको छ। जिल्ला अदालत पर्वतका श्रेष्ठ दार रामबहादुर छेत्रीका अनुसार निजलाई 1 लाख रुपियाँ धरौटी भराई रिहा गरिएको हो। 4 दिनसम्म सेवा नपाएको झोकमा उनले मालपोत कारले तोडफोड गरेका थिए। निजलाई उपभोक्ता मञ्च नेपाल पर्वतले रिहाईको माग गरेको थियो। घटना सार्वजनिक भए लगत्तै सरकारी काममा ढिलासुस्ती सहित लापरवाही गर्ने जो कोही सरकारी कर्मचारीलाई पनि कारबाही गर्ने प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले बताउनु भएको छ। जलजला गाउँपालिकाले आफ्नो सीमाभित्रका सार्वजनिक जग्गा संरक्षणको तयारी थालेको छ। गाउँपालिकाले 1 वर्षसम्म गरेको अध्ययनका क्रममा 15,282 रोपनी सार्वजनिक जग्गा विभिन्न व्यक्तिले अतिक्रमण गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। वडा नम्बर 2, 3, 4, 7 र 8 मा स्थानीय बासिन्दाले सार्वजनिक जग्गा आफूसी भोगचलन गर्दै आएका हुन्। सार्वजनिक जग्गा खोजी अध्ययनका क्रममा मालडुङ्गा बेनी सडक छेउ तथा कालीगण्डकी किनारामा मात्रै ठूलो परिणाममा अतिक्रमण गरिएको पाइएको गाउँपालिकाका अध्यक्ष यमबहादुर मल्लले बताउनुभयो।
ग्रामीण क्षेत्रमा अध्ययनरत छात्रहरू महिनावारी हुँदा विद्यालय नजाने प्रचलन अहिले पनि विद्यमान छ, जसले गर्दा छात्रहरूको पढाइमा समस्या आउने गरेको पाइन्छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै पर्वतको फलेवास नगरपालिकाले सबै विद्यालयका कक्षा कोठामा सेनिटरी प्याडको व्यवस्था गरेको छ। विद्यालयमा रहेका बेला महिनावारी भएर कक्षा छाडेर विद्यार्थीलाई घर जान नपरोस् र उनीहरूको सिकाइ र पढाइले निरन्तरता पाओस् भन्ने उद्देश्यले सबै सामुदायिक विद्यालयमा सेनिटरी प्याडको व्यवस्था गरिएको फलेवास नगरपालिकाले जनाएको छ। पर्वतका क्रियाशील पत्रकार स्वर्गीय महेन्द्र केसीको स्मृतिमा विद्यालयमा अक्षय कोष स्थापना गरिएको छ। स्वर्गीय केसीका परिवारले मोदी गाउँपालिका 5 बाजुङमा अवस्थित सरस्वती माविमा 1,01,000 रुपैयाँको अक्षय कोष स्थापना गरेका हुन्। उक्त रकमको ब्याजबाट हरेक वर्ष विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने स्वर्गीय केसीकी श्रीमती शिला पाण्डेले बताउनुभयो। अवस्था पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारीको करार अवधि समाप्त भएका श्रमिकका लागि आजदेखि अनलाइन मार्फत श्रम नवीकरण सुरु भएको छ। यो सँगै विदामा स्वदेश आएका वा विदेशमा रहेका श्रमिकले अनलाइन मार्फत नै पुनः श्रम स्वीकृति लिन पाउनेछन्। वैदेशिक रोजगार विभागका अनुसार एकपटक आँखा वा औँठा छापको स्क्यान लिइसकेका श्रमिकले मात्रै अनलाइन मार्फत आफ्नो श्रम नवीकरण गर्न पाउनेछन्। श्रमिकले आफ्नो श्रम नवीकरणको निस्सा आफ्नो इमेलमै प्राप्त गर्न सक्ने विभागले जनाएको छ। यो सँगै अब श्रम नवीकरण गर्नका लागि मात्र नेपाल आउनुपर्ने वा दूतावासमा दायर राख्नुपर्ने बाध्यता पनि हटेको छ। विभागले श्रम नवीकरण गर्नका लागि चाहिने म्यादी बीमा र कल्याणकारी कोषको भुक्तानी पनि अनलाइन मार्फत नै गर्न पाउने व्यवस्था मिलाएको छ। यसको लागि सेवा प्रदायक संस्थालाई थप शुल्क भुक्तानी गर्न भन्ने पर्दैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 1.5 वर्ष अघि नै वैदेशिक रोजगार नियमावली 2076 लाई 5औं पटक संशोधन गरी अनलाइन मार्फत नै पुनः श्रम स्वीकृति गर्ने व्यवस्था मिलाएको थियो। तर बीमा कम्पनीले अनलाइन मार्फत नै रकम लिने विषयमा सहजीकरण नगर्दा ढिलाइ भएको थियो। वैदेशिक रोजगार विभागले 2 वर्षका लागि मात्रै श्रम स्वीकृति दिने गरेको छ। पुनः सोही कम्पनीमा निरन्तर काम गर्न चाहेमा श्रमिकले विभागबाट पुनः श्रम स्वीकृति लिनुपर्ने बाध्यकारी व्यवस्था थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO फाइजर बायोटेकको कोभिड विरुद्धको खोपलाई आकस्मिक प्रयोगको सूचीमा सूचीकृत गरेको छ। खोपलाई विकासशील मुलुकहरूको समेत पहुँचमा पुर्याउन आकस्मिक प्रयोगको सूचीमा राखिएको WHO ले जनाएको छ। फाइजर बायोटेकको खोपले सुरक्षा मापदण्ड पूरा गरेको र यसका फाइदाहरूले सम्भावित जोखिमलाई छायामा पारेको WHO ले उल्लेख गरेको छ। WHO ले विज्ञप्ति जारी गरी महामारीपछि पहिलो पटक कोभिड-19 विरुद्धको खोपलाई अनुमति दिएको भन्दै यसले देशहरूले खोप आयात गर्न र व्यवस्थापन गर्न आफ्नै नियामक स्वीकृति प्रक्रिया छिटो विस्तार गर्न ढोका खुल्ने विश्वास व्यक्त गरेको छ। खोप विश्व सामु पुर्याउने सुनिश्चितताका लागि यो सकारात्मक कदम भएको भन्दै WHO का उपमहानिर्देशक डाक्टर मारी एङ्गेला सिमाओले प्राथमिकताका आधारमा खोपको समानान्तरण वितरणका लागि साझा पहल आवश्यक रहेको बताउनु भएको छ। युरोपेली संघसँग औपचारिक रूपमा अलग भएपछि बेलायतका लागि नयाँ युगको सुरुवात भएको छ। ब्रेक्जिटको पक्षमा जनमत संग्रह भएको 4.5 वर्षपछि गैरातीबाट बेलायत ईयूबाट पूर्ण रूपमा अलग भएको हो। यात्रा, व्यापार, अध्यागमन र सुरक्षा सहयोगको प्रतिस्थापनको व्यवस्था लागू भएपछि बेलायतले अब ईयूको नियम पालना गर्नुपर्ने छैन। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ईयूसँगको लामो ब्रेक्जिट प्रक्रियापछि अब बेलायत स्वतन्त्र बनेको बताउनु भएको छ। बेलायतलाई खुला व्यापारका लागि बाटो प्रशस्त गरेको प्रधानमन्त्री जोन्सनको भनाइ छ। अब बेलायतको भाग्य आफ्नैमा निहित भएको प्रधानमन्त्री जोन्सनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। गत जनवरी 31 मई ईयूबाट बेलायत अलग भए पनि व्यापार सम्बन्धी नियम भने ब्रसेल्सकै पालना गर्दै आएको थियो। अब भने व्यापारमा समेत बेलायत पूर्ण रूपमा स्वतन्त्र भएको छ। विपक्षीले भने ईयूमा रहेको भन्दा खराब अवस्थामा बेलायत पुग्न सक्ने भन्दै आलोचना गरेका छन्। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपाले मुख्य प्रशिक्षकमा अरुणा गुरुङलाई नियुक्त गरेको छ। राष्ट्रिय फुटबल टिमकी पूर्व सदस्य समेत रहेकी गुरुङलाई राखेपाले मुलुकभरको सम्पूर्ण फुटबल गतिविधि निरीक्षण गर्ने गरी मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। उनको समयावधि भने तोकिएको छैन। गुरुङको कामको मूल्याङ्कन गर्दै समयावधि निर्धारण गर्ने राखेपाले जनाएको छ। राखेपाले फुटबल टिमको मुख्य प्रशिक्षकमा यसअघि पनि मिलन हाडालाई नियुक्त गरेको थियो। मुख्य प्रशिक्षक गुरुङले देशभर रहेका फुटबल प्रशिक्षकसँग समन्वय गरेर प्रशिक्षणलाई अघि बढाउनेछन्। देशभर चलेका प्रशिक्षणलाई व्यवस्थित गर्ने, संयोजन गर्ने, योजना बनाउने र आवश्यक निर्देशन दिनेका मुख्य प्रशिक्षकको रूपमा गुरुङको रहनेछ।
नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियामा जारी बिग बास लिगमा यस सिजनको पहिलो खेल भोलि खेल्ने भएका छन्। 14 दिनको क्वारेन्टिन बसाएपछि उनले पहिलो खेल आफ्नै पुरानो क्लब मेलबर्न स्टार्स विरुद्ध खेल्न लागेका हुन्। सन्दीपले मेलबर्न स्टार्स विरुद्ध खेल खेल्ने पक्का भएको उनका व्यवस्थापक रमण शिवाकोटीले जानकारी दिए। होबार्ट हुरिकेन्समा आबद्ध सन्दीपले कोरोना संक्रमणका कारण यस सिजनको सुरुवातका 6 खेल गुमाएका थिए। नेपालमा सधैँ कोरोनाबाट संक्रमित भएका कारण सन्दीपलाई बिग बास लिग खेल्न अस्ट्रेलिया जान ढिला भएको थियो। अस्ट्रेलिया पुगेपछि पनि अनिवार्य 14 दिन क्वारेन्टिन बस्नुपर्ने भएकाले उनले सुरुका 6 खेल खेल्न नपाएका हुन्। हालसम्म खेलेका 6 खेलमध्ये 4 मा जित तथा 2 मा हार बिहोरेको होबार्ट बिग बासको तेस्रो स्थानमा छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण पछि धकेलिएको टोकियो ओलम्पिक आगामी जुलाई 23 मा शुरू हुने जापानका प्रधानमन्त्री योशिहिदे सुगाले बताउनु भएको छ। अगस्तमा पारा ओलम्पिक्स शुरू हुने प्रधानमन्त्री योशिहिदेलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो अवधिमा हुने खेलका लागि सुरक्षित रहन प्रधानमन्त्री सुगाले आग्रह गर्नुभएको छ। बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस जापानमा पनि देखिएको र सो संख्या बढ्न सक्ने युरीको कोकीले बताउनु भएको छ। संक्रमण जोखिमका कारण पर धकेलिएको खेलका लागि 2 अर्ब 80 करोड सम्म बजेट वृद्धि हुन सक्ने जनाइएको छ। सो खेल हालसम्मकै महँगो हुने बीबीसीले उल्लेख गरेको छ। जापानमा हालसम्म 2,39,041 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 3,337 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 2 खेल हुँदैछ। सन् 2021 को पहिलो खेलमा राति 11:15 बजे एभर्टन र वेस्ट हाम युनाइटेड बीच खेल हुनेछ। चौथो स्थानमा रहेको एभर्टनको 29 र 10औं स्थानमा रहेको वेस्ट हामको 23 अङ्क छ। नेपाली समयअनुसार राति 1:15 बजे हुने खेलमा म्यानचेस्टर युनाइटेड र एस्टन भिल्ला बीच खेल हुनेछ। यो खेलमा जित निकाले म्यान युनाइटेडले शीर्ष स्थानको लिभरपुलसँग अङ्क बराबरी गर्नेछ। लिभरपुल 33 अङ्कमा शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको युनाइटेडको 30 अङ्क छ। 26 अङ्क रहेको एस्टन भिल्लाले बाजी मारे तेस्रो स्थानमा उक्लनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी रमेश र म पार्वता बिदा माग्छौं। नमस्कार, शुभरात्रि।